वैशाख अन्तिम सातादेखि विभिन्न जिल्लामा देखिएको डेंगू संक्रमण बिस्तारै कम हुँदै गएको छ। डेंगू नियन्त्रणमा आइ नसकेको भए पनि केही दिन यता संक्रमितको संख्या भने घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमणको दर हेर्ने हो भने धेरै जसो ठाउँमा कम भएको छ, केही ठाउँमा स्थिर छ र दुई तिनवटा ठाउँमा काठमाडौँमा भयो, कास्कीमा र चितवनमा यी ठाउँहरूमा केही बिरामीहरू बढेका छन्। अरू ठाउँहरूमा पनि चाहिँ धेरै बढेको अरू ठाउँहरूमा छैन र यो रोगको प्रकृति पनि कस्तो हुन्छ भने एकैचोटि झ्याप्पै यो चाहिँ शून्यमा झर्दैन, क्रमशः घट्दै जान्छ। रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार साउन यता देशभर 7,000 भन्दा बढीलाई डेङ्गु संक्रमण भएको छ। सबैभन्दा बढी प्रदेश नम्बर 3 डेङ्गु संक्रमितको संख्या करिब 4,000 हाराहारीमा छ। वर्षा कम हुँदै गएको र जाडो सुरु हुन लागिसकेका कारण अब डेङ्गु संक्रमणमा कमी आउने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। अहिले चाहिँ यो यसको बढ्ने दर चाहिँ घटेको छ, वृद्धि दर, र हाम्रो अहिलेको तथ्याङ्क हेर्दा चाहिँ हामीलाई के आशा छ भने आगामी हप्ताहरूमा यो चाहिँ झन्झन कम हुँदै जान्छ र जति यो मौसम पनि चिसो हुँदै आएपछि र बर्सात पनि बन्द भएपछि चाहिँ यो नियन्त्रणमा आउँछ। डेङ्गु ज्वरो एडिस एजिप्टाई नामक पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोगको संक्रमण गर्मी महिनामा बढ्ने र जाडो सुरु भएसँगै हराउने गर्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।